सबैजनामा नमस्कार। भर्चुअल साहित्य गोष्ठीको यो 7औं अङ्क हो। 7औं अङ्कमा हामीसँग एउटा नामावली तयार छ। हामी आज पनि गएका अङ्कमा जस्तै देशभरिका 10 कविका 10 कविता र एकजना नव प्रतिभाको एउटा कविता सुन्नेछौँ। र सँगसँगै आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकार हुनुहुन्छ। हामी उहाँको कवितामाथिको विश्वास र उहाँको विचार 3 चरणमा हामी आजका प्रमुख अतिथिलाई सुन्नेछौँ भने त्यस पछाडि फेरि 4 जना सर्जकको रचना सुन्नेछौँ। त्यसपछि फेरि प्रमुख अतिथिलाई सुन्नेछौँ र अन्तिममा फेरि अर्को 4 कविको रचना सुनिसकेपछि आजका प्रमुख अतिथिको कुरा सुन्नेछौँ र उहाँले राख्नुभएका कवितामाथिको विचार र विश्वास माथि यदि हामीसँग जिज्ञासा भएदेखि हामी अन्तिम खण्डमा हामी त्यो दोहोरो संवादको प्रक्रियामा अगाडि जानेछौँ। आजको पहिलो धादिङबाट हुनुहुन्छ हामीसँग यात्री प्रकाश पाण्डे। मैले सुनाउने कविताको शीर्षक हो जतनका मालिक थिए मेरा बा। जतनका मालिक थिए मेरा बा, पैतालामा बिजेका अनगिन्ती काँडाहरू निकाल्दै गर्दा पीडाका भित्ताहरूमा पनि खुसीकै मलम दलेर काँडा बिच्नबाट जोगिएको एक जोर चप्पल हातमा देखाउँदै भन्नुहुन्थ्यो उहाँ, यसरी गर्नुपर्छ जतन। जतनका मालिक थिए मेरा बा, पैतालामा बिजेका अनगिन्ती काँडाहरू निकाल्दै गर्दा पीडाका भित्ताहरूमा पनि खुसी मलम दलेर काँडा बिच्नबाट जोगिएको एक जोर चप्पल हातमा देखाउँदै भन्नुहुन्थ्यो उहाँ, यसरी गर्नुपर्छ जतन। ढाँचा फाटेको जमिन जस्तो चिरा चिरा परेको स्टकोट भित्र एउटा शब्दे खल्ती देखाउँदै अर्को दिन भन्नुभयो, देखिस् कसरी गर्ने रहेछ जतन। तर त्यो खल्तीमा पैसा भन्दा बढी अभावहरूको जतन हुन्थ्यो। तर त्यो खल्तीमा पैसा भन्दा बढी अभावहरूको जतन हुन्थ्यो। मेरा बाले जतनको परिभाषा जान्नु भएन। मेरा बाले जतनको परिभाषा जान्नु भएन। तर जतन गर्न उहाँले सायद यो दुनियाँमा कसैले जानेको छैन। मेरा बाले जतनको परिभाषा जान्नु भएन। तर जतन गर्न उहाँले जति सायद यो दुनियाँमा कसैले जानेका छैनन्। मैले उहाँलाई नै हेरेर जानेको हुँ जतनको गहिरो परिभाषा। मोती जस्ता चम्किला पसिनाका दानाहरूले चम्काइरहनुहुन्थ्यो उहाँ निधारका भाग्य रेखाहरूलाई। तर जति नै चम्काए पनि पखालिरै जान्थे पसिना जस्तै खुसीहरू अनुहारबाट। आफैलाई सखा पारिसकेको आगो निभ्नै लाग्दा जसरी खरानीले नै जोगाइदिन्छ बाँकी अवशेषहरूलाई, उसै गरी आफैलाई सोसिरहेको पसिनाको पनि जतन गर्न छाड्नु भएन उहाँले। सानामा मलाई तामाको तरकारी खुब मन पर्ने। घरबारीको बाँसको झ्याङमा सप्रेको तामाको मुना काट्न लाग्दा रोक्दै भन्नुभएथ्यो, नकाट यसरी। सानामा मलाई तामाको तरकारी खुब मन पर्ने। घरबारीको बाँसको झ्याङमा सप्रेको तामाको मुना काट्नै लाग्दा रोक्दै भन्नुभएथ्यो, नकाट यसरी। जतन गरेर हुर्काउनु पर्छ यसलाई, यो त पछि ठुलो हुन्छ, ठुलो काम गर्छ, ठुलो काम लाग्छ। आज बा आँगनमा लम्बसार हुनुहुन्छ र बासँगै लम्बसार छ छिमेकीहरूले काटेर ल्याएका उही बाँसको ठुन्का, जसलाई बाले बडो मेहनतले सार्नु भयो, कष्टले हुर्काउनु भयो र दिलो ज्यान दिएर जोगाउनु भयो। आज बा आँगनमा लम्बसार हुनुहुन्छ र बासँगै लम्बसार छ छिमेकीहरूले काटेर ल्याएका उही बाँसको ठुन्का, जसलाई उहाँले बडो मेहनतले सार्नु भयो, कष्टले हुर्काउनु भयो र दिलो ज्यान दिएर जोगाउनु भयो। आज जिउँदो हुनुहुन्थ्यो भने भन्नुहुन्थ्यो, किन काटेको यसलाई, एक दिन ठुलो काम लाग्थ्यो। तर केही बोल्नु भएन। सायद उहाँले भन्नुभएको ठुलो काम लाग्ने सायद उहाँले भन्नुभएको ठुलो काम लाग्ने दिन आजै थियो, काम लाग्यो। धन्यवाद। धादिङबाट चितवन जाने तयारीमा म रहेको छु। चितवनबाट हामीसँग हुनुहुन्छ कवि ईश्वर कौडेल।
मेरो कविता चाहिँ यो छुटेका साँझहरू भन्ने शीर्षक चाहिँ। वुहानबाट यात्रा सुरु गरेको कोरोना भाइरस युरोप अमेरिका हुँदै एसिया भ्रमणमा निस्किएपछि सम्पूर्ण मानव जगत लकडाउनमा रहन बाध्य भएको बेला हर समय आजकल जेल पिंजडा र चिडियाखानाका फलामे बारबाट संसार हेरेर मुस्कुराएका अनुहारहरूभित्र छुपिएको मनोविज्ञान बाँच्दैछु। सांसारिक भागदौडको अविरल रिले दौडमा बिर्सिएका आफ्नै बैठक भान्सा र शयन कक्ष, व्यवस्था गरिएको आफ्नै शरीर, यत्रतत्र छरिएका लोखर्केले लुकाएको फल जस्ता पुस्तकहरू, छुटेको प्रेममा मिठा क्षणहरू परम मित्र भएका छन् आजभोलि। सहरको कुनोभित्र एक कुनामा साँझ पख कविहरूले रक्सी, सुकुटी र भट्मा सँगै चलाउने सत्रहरू एकलकाटे भएपछि कवि कुना निशब्द छ हिजो आज। अन्य टेबुलहरू कविहरूको मातसँगै मात्नेहरूले भरिएपछि कुनाको सुन्दरता दोब्बर हुन्थ्यो। जब चढ्न थाल्थ्यो नसा, बिस्तारै देखिँदै जान्थ्यो एउटै सिङ्गो मानव, जसरी बिस्तारै देखिन्छ हजारौं बुद्धहरू बीच एक विराट बुद्ध। अनि सुरु हुन्थ्यो कवि कुनाको आत्मीयता। बिस्तारै हराउँदै जान्थे नक्कली मकुण्डोका पत्रहरू, दिनरात बोकेर हिँड्ने घमण्ड र इगोका भूगोलहरू, आफ्ना अभावका इतिहास र वर्तमान, अज्ञानताका ब्याकवार्ड ड्राइभ हरेक मन मस्तिष्कको हाइवेहरूमा। कवि कुनाबाट खुल्थे दर्शन शास्त्रहरूका धुलाम्बे ठेलीहरू, वर्तमान राजनीतिको कमसल पूर्जाहरू, नैतिक शिक्षाका आफ्ना नीतिशास्त्रहरू, जो छरिन्थे कवि कुनाभरि, जसरी थाहै नपाई फैलियो भाइरस संसारका एकदेखि अन्य कुनाहरूसम्म। कवि कुना कर्मवीरहरूको साझा थलो, जहाँ भेटिन्थे सबै खाले कर्मजीवीहरू, भोको पेट पटुका कसेर अगाउनेहरू, स्लिम शरीरका लागि भोको, श्रीमतीसँग ग्रह नमिल्नेहरू, पारी नपुग्ने महिनावारीहरू, शिक्षक अनि प्राध्यापकहरू, कर्मचारी, धर्मचारी र ब्रह्मचारीहरू, सजाएर सुकुटी प्लेट भरी केही टुक्रा लसुनका पोटीहरू, भट्टिकी भाउजूको पसिनाले भिजेका भटमास भएपछि चहकिला चम्चामा चढेका चिउरा चपाउँदै विश्व घटनाको लाइभ टेलिकास्ट गर्न व्यस्त हुने हाकुदाईको सानो भए पनि संसार देख्ने थलो, जन्मदेखि मृत्यु अगाडिसम्मको पृथ्वी जस्तै कोठाभित्र थिएटरमा झैँ आगमन र निगमनको पेन्डुलम चलायमान भइरहँदा धरामा जन्म मृत्यु जस्तै लाग्ने, नाटकमा नहटाइएको दृश्य, उपन्यासमा छुटेको पन्ना, कविताले थकाइ मारेको चौतारी जस्तै, जहाँ थुप्रै थुप्रै आफैलाई भुल्न बिर्सन समाजको नियम कानुनले झन्डै बिर्साएका शब्दहरू दोहोर्याउन केही क्षण नै किन नहोस् धित मरुन्जेल बलेर, कहिले चित्त दुखेर कहिले दुखाएर आफ्नै उटोपियन संसार सजाई आफू खुसी अन्तर्मनको यात्रा गर्न, धर्महरू बिर्सिएर जातहरूका सीमाहरू मासेर सानो संसार सिर्जना गर्न साहस गर्नेहरूले सजिएको सानो दुनियाँभित्रको दुनियाँ कवि कुना, जहाँ अस्ताउँदो सूर्यसँगै हराउँछन् कुविचारहरू, उदाउँछन् नौला जीवन्त सोच, जहाँबाट प्रेम सद्भाव मित्रता गाँसेर हरेक जीवन रात ढल्दै गर्दा आफ्नै पुरानो दुनियाँमा फर्कन्छ, जहाँ थुप्रै सिमानाहरूको नाममा सोसल, मोरल, इथिकल डिस्टेन्सिङ सदियौँदेखि चलिरहेछ। आज भोलि आफैसँग, आफ्नासँग, प्रिय अङ्गहरूसँग व्यवस्थापन गर्दै रहँदा शरीर, आत्मा र म बीचको त्रिकोणात्मक सम्बन्धहरूमा आफ्नो स्थान खोजिरहेछु। जब अनुत्तरित हुन्छु, छुटेका ती साँझहरू बीच कतै विचारको यात्रामा आफैभित्र पैदल यात्रामा निस्कने गर्छु हिजो आज। धन्यवाद। अर्जुन क्षितिजलाई म आफ्नो रचना वाचनको निमित्त अनुरोध गर्छु। धन्यवाद राम सर। मैले पढ्ने कविताको शीर्षक एउटा पात्र। यो पात्र वास्तविक हो, कसैलाई काल्पनिक लागेमा यो काल्पनिक लागेमा चाहिँ संयोग मात्र हुनेछ। एउटा पात्र हो, म त्यही पात्र हुँ जो जाल भिरेर उभिएको छ खोला किनारमा यति बेला। मौसम बेमौसमको यो बाढी मेरै घर खेत हुँदै ओर्लिएको हो थाहा छ। यी बगेका भाँडाकुँडाहरू मेरै हुन्, झिझी गुन्टाहरू मेरै हुन्, मरेका गाई बस्तु र बगेका घरगोठ सबै मेरै हुन् र
पर गुन्जिएको त्यो चित्कार त्यो मेरै परिवारको हो, मलाई त्यो पनि थाहा छ। पर गुन्जिएको त्यो चित्कार त्यो मेरै परिवारको हो र मलाई त्यो पनि थाहा छ यो बाढी हाम्रै आँसुहरूको हो। मलाई त्यो पनि थाहा छ यो बाढी हाम्रै आँसुहरूको हो र पनि किञ्चित विचलित छैन। खुसी नै छु म यति बेला। पेटभरि खान 2 छाक माछाहरू मैले पोहोरदेखि कुरेको यो त्यही बाढी हो। पेटभरि खान 2 छाक माछाहरू मैले पोहोरदेखि कुरेको यो त्यही बाढी हो जहाँ ढुनमुनिएका माछाहरू आउँछन् र पर्छन् यही जालभित्र। अहिले सोच्ने बेलै होइन मैले कति पाएँ वा कति गुमाएँ बदलामा, वा कति पाउने छु र कति गुमाउने छु बदलामा। हो महाशय, शोकमा पनि सहज छु म। आश्चर्य केही होइन, यो बाढी अघि सबै गुमाएर आखिर माटो सँगै पहिचानहरू, भूगोलहरू र नक्साहरू के पाउनुभयो बदलामा यहाँहरूले? खै थाहा छैन मलाई। मैले केही त पाएँ। यही सन्तोषमा खोला किनारमा उभिएको म त्यही पात्र हुँ यो देशको, जहाँ देश जलिरहँदा पीडामा यसरी टुक्काहरूमा मस्त टाउकेहरू झैं म पनि जाल भिरेर उभिरहेछु ढुक्कसँग, मस्तसँग। धन्यवाद। धन्यवाद अर्जुन सर यो सुन्दर कविताको लागि। यतिखेरसम्ममा हामीले 3 जना सर्जकका सृजनाहरू सुनिसकेका छौँ। धादिङबाट यात्री प्रकाश पाण्डे, चितवनबाट ईश्वर कँडेल र हेटौँडाबाट अर्जुन क्षितिजको हामी 3 जना कविका कविताहरू सुनिसकेका छौँ। यतिखेर चाहिँ अब हामी प्रमुख अतिथिको पहिलो खण्ड 3 खण्ड मध्ये पहिलो खण्डको हामी कुराकानी सुन्नेछौँ। आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङज्यूलाई म आफ्नो कवितामाथिको विचार र विश्वासको पहिलो खण्ड प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु। सबै कविज्यूहरूमा नमस्ते छ र दर्शक आदरणीय सज्जन सबै ब्रेनहरूमा मेरो नमस्कार छ। यो कार्यक्रममा यो तपाईहरुले मलाई यसरी यो एउटा विशेष जस्तो गर्नुभयो। वास्तवमा यो हाम्रो पुरानै तरिका हो। वास्तवमा यो मलाई यो ठिकै पनि लाग्छ, यो ठिकै पनि लाग्छ। यो प्रमुख अतिथि भन्ने नाम दिनुभयो, यो नै मलाई भारी लागिरहेको अवस्था छ। तर अब मैले कवितामाथि, मेरो कवितामाथिको विश्वास भन्ने यो एउटा चाहिँ टपिक्स दिनुभयो। अब यसबारे मैले के भन्ने होला। मैले यो काव्य यात्रालाई मैले आफ्नो जीवनसँग जोडेको छु। मैले अरू केही गरेको छैन, खाली कविता लेख्ने काम गरेको छु। त्यसकारण मानिसको त्यसकारण यस्तो चिजलाई आफ्नो जीवन नै जसले बनाउँछ त्यो क्षेत्रलाई, उसले आफ्नो लाइफ जीवन नै बनाएको चिजलाई उसले भन्न सक्दैन। त्यो कस्तुरी जस्तो भइदिन्छ मानिस। र उसले चाहिँ के भन्दाखेरि उसले गरेको राम्रो कार्य अथवा उसका प्रतिक्रियाहरू, उसको सुवासहरू चाहिँ पर बस्नेले, टाढाबाट हेर्नेले उसको सौन्दर्य चाहिँ परबाट हेर्नेले देख्ने हो। त हरेक कविले आफू म कस्तो हुँ भन्ने कुरा थाहा पाउँदैन। त्यस्तै मैले पनि यो तहमा पुगिसके कि वास्तवमै यो कविता के हो त भनेर मैले एउटा यही हो भनेर चाहिँ अन्तिम एउटा सत्य हुन्छ नि। जसरी हामी कवितालाई एउटा हाम्रो आफ्नो अन्तिम सत्य भन्छौँ, एउटा मानिसले आफैलाई नढाँटी भन्ने कुनै एउटा कुरा छ भने त्यो कविता हो। त त्यस्तै चाहिँ यो चाहिँ के हो त भनेर त्यसको चाहिँ म अहिले पनि एउटा खोजीमै छु, एउटा विद्यार्थीकै रूपमा छु। तर पनि हेर्दै जाँदाखेरि एउटा समय कालखण्ड बित्दै गइसकेपछि उमेरले पनि सिनियर भइँदै गइँदो रहेछ। तर यो कवितालाई पर्गेल्ने अथवा यो यति ठुलो काव्यको एउटा सभ्यतालाई व्याख्या गर्ने कुरामा चाहिँ मेरो यो पहुँचभन्दा परकै कुरा हो। मैले के तर पनि एउटा सामान्य धारणाहरू हुन्छ। अब यो एउटा पहिले त यसलाई एउटा ज्ञानको रूपमा पनि लिन्थ्यो कवितालाई।
तर अब अहिले ज्ञानका अन्य स्रोतहरू भए, त्यसले गर्दाखेरि अब यो कविता अलिक बढी यो ज्ञान भन्दा पनि यो नलेज भन्दा पनि यो विजडमको एउटा पार्ट बढी चाहिँ त्यो त्यसको पार्ट हो भन्ने चाहिँ मैले चाहिँ नि अहिले त्यस्तो मलाई लाग्छ। अब सबैलाई आफ्नो अरू पनि लाग्छ, अब सत्य त एउटै हुँदैन। तर मलाई त्यस्तो के लाग्छ भने यो एउटा विवेकशील कर्म हो, यो बुद्धिविलास गर्ने भन्दा पनि यो एउटा विवेक प्रयोग गर्ने कुरा हो, विवेककै एउटा अंश हो भन्ने चाहिँ नि मलाई लाग्छ। यसले अब तर यसले आम समुदायलाई, मानिसलाई, समाजलाई, हाम्रो जीवन पद्धतिलाई, मानव सभ्यतालाई अगाडि लैजानको लागि यसले चाहिँ नि असाध्यै ठुलो भूमिका निभाउने रहेछ। त्यो त हामीले इतिहासदेखि देख्दै आएकै छौँ। मानिसलाई यो एउटा सभ्य अथवा मानिस अलिक छुट्टै प्रकृतिको प्राणी हो भन्ने एउटा त्यस्तो एउटा आभास दिलाउने चिज चाहिँ यो लिटरेचरले नै गराएको होला भन्ने चाहिँ मलाई लाग्छ। नत्र हामी अरू जीवजन्तुहरू जस्तै हुन्थ्यौँ होला यदि यो चाहिँ नि लिटरेचरको आर्टको पार्ट हाम्रो चाहिँ नि छोडिदिने हो भने, त्यसलाई छुटाइदिने हो भनेदेखि हामी एउटा प्राकृतिक एउटा मानिस चाहिँ हुन्थ्यौँ होला। अब अहिले जो हामीलाई अब सुसंस्कृत भनौँ कि अब अथवा अब हामी माथि नै पनि, हाम्रो सभ्यता माथि नै पनि अब नेचरले प्रश्न चिन्हहरू उठाइरहेको यो अवस्थामा तैपनि हामी यो जुन ठाउँमा मानिसहरू यो धरतीमा जुन लेभलमा आइपुगेको छ, यो लिटरेचरकै काम होला भन्ने चाहिँ नि मलाई एउटा लाग्छ। अहिलेलाई चाहिँ यति भनौँ, साथीहरू कविता सुनौँ। अब अघि पनि मैले अब के भन्नु, ईश्वर कणेलजी अब उहाँ आफै चाहिँ नि एउटा चाहिँ नि यो लिटरेचरको एकदमै अब एकदम विद्वान हुनुहुन्छ। अब कविता के हो, साहित्य के हो सबै बुझेको मान्छे हुनुहुन्छ, ज्ञानी मान्छे हुनुहुन्छ। उहाँको कविता असाध्यै यो बलियो छ। यो त ठुलो एपिक जस्तै छ यो कविता, यति धेरै कथाहरू छ यसभित्र। त मलाई के लाग्छ भने यो धेरै कुराहरू, अब यो तीनवटा कविता अब मलाई यात्री प्रकाशजीको पनि मलाई अब त्यतिकै मन परेको छ। अब अर्जुन क्षितिजजीको पनि अब उहाँको त्यो शैली पनि कति राम्रो रहेछ। अब यो अवसर अब सुन्दै जाउँ, कविताहरू नै सुन्नु चाहिँ उचित होला अहिलेलाई। यति भन्दै म मेरो यो अहिले कुरा यहीँ छोड्छु। धन्यवाद दाइ। यो पहिलो चरणको 3 खण्ड मध्ये पहिलो खण्डमा आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङले आफ्ना कविता माथिको विचार र विश्वास प्रस्तुत गरिसक्नु भएको छ। अबको दोस्रो खण्डको पहिलो चरणमा हामी नव प्रतिभालाई सुन्छौँ। हामीसँग नव प्रतिभाको रूपमा यसपटक नवोदय शिशु सदन हेटौँडाबाट कक्षा 10 मा पढ्ने बहिनी इलिसा पराजुली हुनुहुन्छ। म हेटौँडा 4 कमला स्थित नवोदय शिशु सदनमा कक्षा 10 मा अध्ययनरत छात्रा। अब केही पनि भूमिका नवादी सिधै कवितातर्फ नै लाग्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ जीवनको अध्याय। ब्वासोको पन्जामा परेको शिकार कसरी सक्छ र किन, मेरा ती कोलाहल चिच्चाहट जति वर्षे पनि आखिर किन छाड्थ्यो र, शिकार गरी छाडे ती निकृष्ट निर्दयी र पशु मनहरूले। सूर्यको लाली छर्न साथ आफ्नो सौन्दर्यतामा थप सुन्दर संसार देखाउन घरबाट निस्किएकी म, कुरूप संसारभित्र छिराइदियो बाँकी रह्यो केवल सम्झनामा आमाले दिएको एक सरो लुगा। जङ्गलको रुखका ससाना हाँगा बिङ्गामा अल्झिएर लट्टै लट्टा परे मेरा ती रेशमी कपाल, ओठमा लगाएको त्यो चकिलो लालीलाई मेरो शरीरबाट तप तप झरेका रगतका थोपाले जिते। लामो कोस तानेर लगाएको गाजल लटपटिएर भङ्ग भयो मेरो सुन्दरता, अझ त्यो सुन्दरतालाई मेरो कुरूपताले जित्यो, मेरो शारीरिक कष्टले जित्यो। त्यो दबिएको शरीरले मैले केही आश गर्नै सकिन, सहयोगका आशाहरू स्यामसुम्मै बिलाए। मस्तिष्कमा झलझली अलमलको बर्को ओरेकी आमाको अनुहार सम्झिए बरालिएका छोराहरूको यादमा दिन काटिरहेका बालाई, अनि सम्झिए यस माटोलाई।
सकेको मात्र भए पारिदिन्थे जिउँदे लास, मेरो त्यस चाहनालाई जित्यो पापीको दुष्कार्यले। स्वर्गको सुन्दर बयान सुनेकी मैले, जीवनमा पहिलो पटक लाग्यो जिन्दगीले हराएको, व्यर्थ लाग्यो जीवन जिउनु, पुगे एउटा गहन निर्णयमा संसार त्याग्ने। त्यस गलत निर्णयलाई मायाले जित्यो ममताले, अनि आमा बुवाको पालन पोषणले। अनि सोच्न थाले, साना जीवजन्तुले त जीवन निर्वाहका लागि सङ्घर्ष गरिरहेका छन्। सूर्यको लाली पृथ्वीसम्म पुग्नका लागि विभिन्न बादलहरूलाई छेडेर निस्किन्छ बाहिर भने, म त मानव, म भित्र मानवता छ। बाधा सामना गर्न उभिएकी छु, जन्मिएको छु सङ्घर्षका जङ्गारहरूलाई पार लगाउन, अनि जीवनका गाथाहरू कोर्दै भविष्यमा उज्जवल भविष्यको कामना गर्न पढ्दैछु जीवनका अध्यायहरू। हजुर हस्त धन्यवाद। धन्यवाद एलिसा पराजुली। हेटौँडा पछि म जान चाहन्छु झापा। झापामा हुनुहुन्छ कवि माया मितु। सम्पूर्णलाई नमस्कार। म कविता नै सुरु गर्छु। मेरो कविताको शीर्षक छ मूल पुस्तक मान्छे। सृष्टिको मूल पुस्तक मान्छे, पढ्न थालेपछि पढ्दिन भनेर पनि धरै नपाइने, आफसे आफ पल्टिदिन्छ पानाहरू। सृष्टिको मूल पुस्तक मान्छे, पढ्न थालेपछि पढ्दिन भनेर पनि धरै नपाइने, आफसे आफ पल्टिदिन्छ पानाहरू। म यही मान्छेभित्र संसार हेर्न खोज्छु, संसारमा प्रेम हेर्न खोज्छु। मान्छेमा आन्दोलन हेर्न खोज्छु, आन्दोलनमा विचार, विचारमा सत्य हेर्न खोज्छु। त्यसै गरी सत्ता हेर्न खोज्छु, सत्तामा शासन र शासनमा सद्भाव हेर्न खोज्छु। चुनावमा हेर्न खोज्छु, चुनावमा उम्मेदवार, उम्मेदवारमा इमान्दारिता। त्यसै गरी हेर्न खोज्छु म लोकतन्त्र, लोकतन्त्रमा स्वतन्त्रता, स्वतन्त्रतामा अनुशासन र हेर्न खोज्छु म नेतृत्व, नेतृत्वमा सङ्कल्प, सङ्कल्पमा अठोट। तर यति बेला आफ्नै देशको आन्तरिक सीमाभित्र थुनिएको बेला कति स्वतन्त्र छु म भनेर हेर्न खोज्छु सिमाना तोडेर बगिरहेका नदीहरूमा आफैलाई। आफ्नो घरलाई आफ्नो भन्न नपाउँदा, आफ्नो माटोलाई आफ्नो भन्न नपाउँदा, आफ्नो देशलाई आफ्नो भन्न नपाउँदा, आफ्नै विचारलाई पनि आफ्नो भन्न नपाउँदा, कहाँ उभिएको छु म भनेर हेर्न खोज्छु आफैलाई। यति बेला कसरी भनौँ म तिमीले भने जस्तै सृष्टिको मूल पुस्तक मान्छे भनेर। धन्यवाद। हामीले यतिखेरसम्ममा 5 जना कविताहरू सुनिसकेका छौँ, सृजनाहरू सुनिसकेका छौँ। म एकपल्ट हामीसँग को हुनुहुन्छ यतिखेर उपस्थित भन्ने एकपल्ट नाम उच्चारण गर्न चाहन्छु। एलिसा पराजुली हुनुहुन्छ हेटौँडाबाट नव प्रतिभाको रूपमा। त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारन हुनुहुन्छ। त्यसै गरी प्रकाश धादिङबाट हुनुहुन्छ भने बिना थिङ तमाङ हुनुहुन्छ। त्यसै गरी विराट अनुपम हुनुहुन्छ, दीपक गौतम हुनुहुन्छ, केशव तौजुले हुनुहुन्छ हामीसँग। त्यसै गरी अनिश चौलागाई, माया मितु, अर्जुन क्षितिज, सोझो गाउँले, निमेश निखिल, प्रज्वल अधिकारी, किशोर पौडेल, छवि अनित्य, समर्पण नेउपाने, स्वस्तिका ढकाल, सानु खनाल, सृजना अरियाल, निरा शर्मा, असीम सागर र एसके निधन, म लगायत हामी 23 जना यतिखेर हामी छौँ यहाँनिर। र हामीले 4 जना कविताहरू सुनिसकेका छौँ। 5औं जनाको पनि सुन्यौँ अहिले भर्खरै माया मितिको। अब झापापछि म जाने तयारीमा रहेको छु काठमाडौँमा हामीसँग हुनुहुन्छ बिना थिङ तमाङ। हजुर नमस्कार सबैजनालाई। यो कस्तो रमाइलो लागिरहेछ। भूमिका नबाल्नु भन्दा पनि आज हेटौडाको धेरै साथीहरूलाई, भाइहरूलाई देखिरहेको छु, दिपकजीलाई पनि देखिरहेको छु। अस्ति भर्खर भेट भएको हाम्रो यो कोरोना भन्दा अगाडि होइन, झन्डै एकदम मिस गरिरहेको छु त्यहाँको गर्मीलाई। त्यहाँ मैले देखिरहेको छु बहिनी एलिसाकोमा पनि त्यहाँ फाइन चलिरहेछ होइन। त्यो गर्मीलाई मैले एकदम मिस गरिरहेको छु। त्यो गर्मी मैले यहाँ अनुभूति गर्न पाएको छैन। भन्दै म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ ड्याम ड्याम। यो त्यही सहर हो जहाँको फराकिलो सडकमा, पुरा गल्लीहरूमा अनि देवालयको छेउछाउमा आफ्नै शरीर धरोटी राखेर जित्न हिँडेका थियौँ एउटा लामो युद्ध, जसको मोर्चा सम्हाल्नेको अनुहार
सपाट थियो। बादल डम्म लागेको एक बिहान त्यो अनुहार कृत्रिम घाम बोकेर आइपुगेको थियो हाम्रो आँगनमा र हामी उभिएको एक चोक्टो भूगोल देखाउँदै भनेको थियो, हेर्नुहोस् त्यो पहिरो तपाईहरुकै पहिचानको त हो, उबड खाबड परेको त्यो गोरेटो तपाईहरुकै जिन्दगीको हो, पहेलिँदै गएको छ तपाईहरुको हरियो अस्तित्व। हामी तपाईहरुलाई स्मरण गराउन आइपुगेका हौं कि तपाईहरुले लगाइराख्नु भएको लबेदा कसैले च्यातिसकेको छ। अब तपाईहरुले थाहा पाउनुपर्छ किन त्यो शिरको टोपी एकातिर मात्रै ढल्किरहेको छ, कसरी तपाईहरुको अघेनुबाट अघुल्टो चोरियो। उसले अझ देब्रे मुट्ठी कस्तै भनेको थियो, आउनुस् हामीसँग एउटा लामो यात्रा तय गरौँ, एउटा गहिरो संवेदना खन्नु छ, च्यातिएको लबेदा सिलाउनु छ, पत्ता लगाउनु छ कुन किराले खाइरहेको छ हाम्रो अस्तित्वको जरा। अब अगुल्टो चर्ने हातहरुमा हतकडी लगाउनु छ, त्यो शिरको टोपी सन्तुलित राख्नु छ। सुनेपछि संवेदनाका आकाश छोएर बोलिएका भाकाहरू, भेटेपछि हाम्रै गोरेटा भएर बगेका पैतालाहरू, अनि उभरिएपछि हाम्रै जस्तो देखिने अनुहारहरू, एउटा दमित युग फेर्न लालायत हुँदै उमेरको बही खाता बन्द गरेर हामीले उठाएका थियौं औजार र प्रयोग गरेका थियौं ट्याम ट्याम। अचानक एक अपराह्न त्यो लामो युद्धको एकदमै छोटो अन्त्य गरेर गायब भयो त्यो सपाट अनुहार। लामो समयपछि अचेल टेलिभिजनका स्क्रिनहरुमा त्यो सपाट अनुहार पल्याक पुलुक गर्छ, एकपटक आँखा गोल गोल घुमाउँछ, आफ्नो अनुहार फुकालेर संसदको डेस्कमा राख्छ, अनि हाम्रो काडिएको छालामा लेखिएको ऐनमा ल्याप्चे ठोक्छ, ड्याम ड्याम। उसले नबिर्सनु पर्ने हो, सोच्न सक्ने मासुको डल्ला यो खप्परभित्र अझै सुरक्षित छ, त्यस्तै औँला हाम्रो पनि छ, जसले आगामी चुनावमा स्वस्तिक चिन्ह समाएर उसको बहिर्गमनमा पुग्नेछ छाप। ड्याम ड्याम। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवि बिना थिङ तमाङ काठमाडौँबाट। अब काठमाडौँपछि चाहिँ म एकपल्ट इटहरी जाने तयारीमा छु। इटहरीमा हुनुहुन्छ हामीसँग विराट अनुपम। सबैलाई धेरै धेरै धन्यवाद। अस्ति इटहरीको एउटा चिया गफमा देवन दाइसँग यो कविहरूले केही काम पाएनन् अनि यो जुममा कवि गोष्ठी गर्न थाल्यो भनेर मैले एकदमै जोक गरेको थिएँ, एकदमै त इटहरीमा हिट पनि भएको थियो। र अहिले आफै यो जुममा बसेपछि यसको मलाई ग्राभिटी अहिले फिल भएको छ र मलाई यहाँ जोडिदिनु हुने हाम्रो छवि दाइलाई धेरै धन्यवाद र सबै अग्रजहरूलाई सम्मान गर्दै म मेरो सानो कविता राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ दैनिकी। बिहान सपनाको अन्तिम स्टेसनबाट ओर्लेपछि डाँडाको एकमुठी उज्यालोसँगै बिछ्यौनाबाट आम फाल्छु र मर्निङ वाक सूर्य खोज्न निस्कन्छु। दिउँसो विश्वविद्यालयको प्रमाणपत्र धितो राखेर जिन्दगीका खुसीहरू किन्न किस्ता तिर्छु पालै पालो। साँझ किसानी सकेर घर फर्किएका चराहरूसँगै घर फर्कन्छु एक अनुहार मुस्कान अड्याएर। रात फेरि सपनाको प्रथम स्टेसनमा लामबद्ध हुन पुग्छु। हो यसरी दगुर्छ मेरो औसत दैनिकी। यो दैनिकी भित्र पनि अर्को दैनिकी छ। भइगयो सुनाउँदिन तिमीलाई, बरु भन न हरेक दिन तिमीलाई कति पटक बाडुली लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद विराट अनुपम सर। हुनुहुन्थ्यो इटहरीबाट। हामीले फेरि दोस्रो चरणका 4 कविता सुनिसकेका छौँ, जस अन्तर्गत हामीले दोस्रो चरणमा नव प्रतिभा इलिसा पराजुली नवोदय शिशु सदन हेटौँडाबाट सुन्यौँ भने झापाबाट माया मितुलाई सुन्यौँ, त्यसपछि काठमाडौँबाट बिना थिङ तमाङलाई र भर्खरै इटहरीबाट विराट अनुपमलाई हामीले सुन्यौँ। अबको क्रममा फेरि पनि म आजका प्रमुख अतिथि आदरणीय श्रवण मुकारङ ज्यूलाई म आफ्ना कवितामाथिको विचार र विश्वासको दोस्रो खण्ड प्रस्तुत गरिदिनुमा अनुरोध गर्छु। धन्यवाद रामजी। अब कविताप्रति ठुलो विश्वासले नै संसारमा वास्तवमा कविहरूले कविता लेख्ने हो। अब मलाई लाग्ने चाहिँ के हो त भन्दाखेरि मैले अघि पनि भनिसकेँ, यो अब मानिसले निर्माण गरेको
असाध्यै सुन्दर सर्वोत्कृष्ट कला नै भन्छु म यसलाई। असाध्यै थोरै शब्दमा असाध्यै कसिएको शब्दमा एकदमै धेरै कुरा र सबैलाई मन पर्ने कुरा र सबैको चेतनालाई सबैको एउटा उसको एउटा अवस्थालाई हल्लाएर एउटा उसको मानसिक जगलाई हल्लाएर एउटा अर्कोतिर डाइभर्ट गर्न सक्ने एउटा यो विधा कविता हो। अब यो कविताको शक्तिको बारे अब यहाँहरू सबैलाई थाहा छँदैछ। अब सबै कविज्यूहरू हुनुहुन्छ, मभन्दा जान्ने कविहरू यहाँ अहिले हुनुहुन्छ, कविता सुनाएरै गइसक्नुभयो। अब यति लामो यो मानव सभ्यतामा मानिसले कवितालाई असाध्यै पर्सनल आफ्नो शक्ति इनर पावर त्यो भित्रको आन्तरिक शक्तिलाई बलियो बनाउन पनि मानिसले कविता नै प्रयोग गर्यो, जसलाई हामी मन्त्रहरूलाई ऋचाहरूलाई ती पनि कविताहरू नै हुन्, जसले मानिसको आन्तरिक शक्तिलाई चाहिँ बलियो बनाउने बलवान बनाउने पनि यही कविता भयो भने बाह्य जगत मान्छेलाई जे कुराले खुसी आनन्द दिन्छ त्यही नै जिन्दगी हो। अनि के अरे बाह्य जगतलाई पनि अझ ठुलो सुन्दर बनाउनको लागि अझ ठुलो चाहिँ त्यसलाई चाहिँ परिष्कृत गराउनको लागि चाहिँ कविताले चाहिँ ठुलो भूमिका खेल्यो भन्ने मैले भनिराख्नै परेन। यो किनभने अब यो जगजाहेर छ, इतिहास जगजाहेर छ, संसारका ठुल्ठुला रिभोल्युसनहरूमा पनि कविता छ, त्यो बाह्य त्यो अगाडि अग्र पंक्तिमा पनि छ र त्यो एउटा सदियौंदेखि कविताले एउटा भूमिका खेलिरहेको हुन्छ, समाजलाई त्यो चलाइरहेको छ। जसरी बुद्धका वाणीहरूले मानिसलाई उ छेउ त्यो चाहिँ त्यो उद्वेलित भित्रभित्रै चाहिँ एउटा गरे जस्तो अब त्यो काम पनि यो कविताले गरिरहेको हुन्छ। त्यसकारण यसप्रतिको एउटा ठुलो विश्वासले नै यो क्षेत्रमा हामी कविहरू लाग्ने हो। अब मैले भनिराख्नु पर्दैन। अब बिनाथिङ तामाङले पढ्नुभयो जस्तो विराट अनुपम, माया मितु नेपाली, अब तिनैजना उहाँहरू अब एकदम पर्फेक्ट कविहरू हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको कविता रचनाको बारे मैले बोल्ने कुरा गरेँ। विराट अनुपमको चाहिँ पहिलोचोटि मैले कविता उहाँको सुने त यति मिठो आवाज, यति मिठो त्यो चाहिँ रहेछ, उहाँको लेखन पनि राम्रो र त्यो रिसाइटेसन पनि असाध्यै राम्रो लाग्यो। अब बिनाजीको त कुरै भएन, उहाँ एकदमै सुन्दर कविताहरू लेख्नुहुन्छ। माया मितु त पुरा अब उहाँको अब उहाँले कविताको शीर्षकै मूल पुस्तक मान्छे भनेर राख्नु भएको छ भनेपछि यो मान्छे यदि पुस्तक हो भने त्यो पुस्तकको भित्रको अक्षर र शब्दहरू त कविता हो क्या अरे। त्यसैले यिनै छ र मैले चाहिँ नि अब यही कविताप्रति एउटा एउटा के अरे अन्धभक्त भने जस्तो भएर नै एउटा कवि सफल हुने हो। यो कवितामा शक्ति छ, यो कविताले केही गर्छ, मैले अरू सारा शक्तिहरू भन्दा यसमा विशेष शक्ति छ भन्ने एउटा विश्वासले नै त्यो कविता लेख्न लाग्ने हो, मान्छे कविहरू प्रेरित हुने हो। अब मेरो पनि त्यही नै हो भनाइ। अब म यो गफ भन्दा पनि अब फेरि पनि म यति मिठो कविताहरू सुनिँदैछ कविज्यूहरूको। अब बहिनीले एलिसा बहिनीले पनि असाध्यै राम्रो सुनाउनु भयो। अब म उहाँको त फ्युचर छ अझै, उहाँले अझै लेख्नु छ र कति सुन्दर एउटा गद्य कवितालाई असाध्यै एउटा सुन्दर लय दिएर वाचन गर्नुभयो, लेखिरहनु भयो भने उहाँको फ्युचर राम्रो मैले चाहिँ देखेँ। अहिलेलाई मैले बिसाएँ, कविहरूको कविता नै सुन्नु राम्रो हुन्छ। यो वास्तवमा गफ नै धेरै भयो हाम्रो चाहिँ यो साहित्यको क्षेत्रमा पनि गफ बढी गर्ने र लेख्ने कम भयो। यसलाई चाहिँ छटाउनु पर्छ होला। अब कविज्यूहरूको कवितै सुनौ। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। यो दोस्रो खण्डमा आफ्नो विचार प्रस्तुत गरिदिनु भएकोमा आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारु थियो। यसपछि अब हामीसँग 4 जना कविहरू बाँकी हुनुहुन्छ। 4 जना मध्ये 2 जनाको चाहिँ बत्तीको समस्याले गर्दा अहिलेसम्म आइपुग्नु भएको छैन र यतिखेर चाहिँ हामी अन्तिम खण्डको 4 कविहरूमध्ये म पहिलो कविता हेटौँडाबाट लिन चाहन्छु।
हामीसँग हेटौँडाबाट हुनुहुन्छ कवि केशव तौजले हुनुहुन्छ। धन्यवाद राम सर। आमाको पीर, स्वास्नीको खिचखिच, छोराछोरीको प्रश्न र देशको लागि एउटा अनावश्यक बहुला जो त्यसै पनि बकबक गर्छ, कवि भने त्यही हो भनेर भन्ने गर्थे। आफू त्यसभित्र पर्छु पर्दैन मलाई थाहा छैन। मैले आज वाचन गर्न गइरहेको कविता यी लकडाउनकै अवधिभित्र मेरो मित्र हिक्मत थापा जो नाइजेरियामा हुनुहुन्छ, उहाँ NRN को निवर्तमान कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँले यताको खबर र अफ्रिकाको खबर पठाउनु भएको थियो र त्यसको प्रत्युत्तर स्वरूप मैले प्रत्युत्तर यताको खबर भनेर लेखेको थिएँ। सोही कवितामा आज वाचन गर्ने अनुमति चाहन्छु। हिक्मतजी, यता नारायणी, राप्ती र कर्रा पनि बेन्यु, निजर र नायर जस्तै लकडाउन अवधिभरि बग्दै नबगी टक्क अडेको हुन सक्छ। यता नारायणी, राप्ती र कर्रा पनि बेन्यु, निजर र नायल जस्तै लकडाउन अवधिभरि बग्दै नबगी टक्क अडेको हुन सक्छ। माझीहरू पनि बल्छी र जाल नहानी पक्कै कतै उठेको हुन सक्छ। सिङ्गो सहर सन्नाटा छ, सिङ्गो सहर सन्नाटा छ, चुपचाप अनि निशब्द मुर्दा सरह, नमिठो सत्य आत्मसात गरी मिठो भ्रममा बाँचे जस्तै मर्ने विभीषिकाबाट बाँच्ने जिजीविसाले अचेल हरेक व्यक्ति, परिवार, समाज, देश र सिङ्गो विश्व कोठाभित्र जुगुल्टिएको छ, कोठाभित्र गुजुल्टिएको छ। मलाई थाहा छैन सृष्टि एकाएक रोकिएको हो कि, मलाई थाहा छैन सृष्टि एकाएक रोकिएको हो कि, फगत भ्रम, कोलेखानी, इन्द्र सरोवर पनि पक्कै स्तब्ध होला। भोल्टा, चाड र भिक्टोरिया जस्तै टाउकोमाथि पसल बोक्दै बेच्दै हिँड्ने निके र मामा उचे जस्तै यहाँ पनि तरकारी बेच्ने भैया र पानी बेच्ने सुरेशवा पनि कहाँ लापत्ता भएका होलान् सिङ्गो अजङ्गको सडकबाट। यहाँ विषाक्त हावा र थोपाबाट बच्न उपचारको क्रममा डाक्टर र नर्सहरू साधारण सर्जिकल मास्क लगाउँछन्। कतै जानु नपर्ने मन्त्री र आसेपासेहरू N95 मास्क लगाउँछन्। विपदको बेला औषधि र उपकरण खरिदमा कमिसन खिच्नेहरू त्यहाँ त पक्कै छैनन् होला। विपदको बेला औषधि र उपकरण खरिदमा कमिसन खिच्नेहरू त्यहाँ त पक्कै छैनन् होला। यहाँ नारायणी सुस्ताउन छोडे पनि, राप्ती बग्न छोडे पनि, कर्रा टक्कै अडे पनि तिनीहरूको भ्रष्टाचार रोकिएको छैन। त्यहाँ समय बिग्रिएको घडी जस्तै टक्क रोकिएका होलान्। यहाँको त समयले नै घडी बिगारेको छ, यहाँको त समयले नै घडी बिगारेको छ। धन्यवाद। भर्खरै कविता वाचन गर्नुभएका हेटौँडाका कवि केशव तौजले, केशवलाल श्रेष्ठ भनेर हामी चिन्छौँ, साहित्यमा हामी केशव तौजलेको नामबाट चिन्ने गर्छौँ उहाँलाई। केशव तौजलेको यस कवितापछि अर्थात् हामी हेटौँडापछि बझाङ जाने तयारीमा रहेको छौँ। बझाङमा हामीसँग हुनुहुन्छ सोझो गाउँले। मेरो कविताको शीर्षक डोको बुन्ने दाई। जसले हुरीसँग मितेरी लायो, जसले हुरीसँग मितेरी लायो, हिरलाई जिन्दगीको गोरेटो बनायो। हुमरीमा पनि उभिन सक्ने महान योद्धाका अगाडि यी अग्ला अग्ला हिमालहरू कति होचा र पुड्का लाग्छन्। सगरमाथा तिम्रो कम्मर मुनि देखिन्छ। डोको बुन्ने दाई, सबैभन्दा शक्तिशाली मानिस हौ तिमी, कमजोर नठान आफूलाई। जसले पखान खोदेर पानी निकाल्यो, बन्जरलाई बस्तीमा बदल्न जसले पसिनाको बादल खसाल्यो, उसैलाई खडेरीले खाएको देख्दा यी हरिया हरिया पहाडहरू कति सुक्खा र उजाड लाग्छन्। माहुरीले तिमीलाई गुरु मानेको छ। डोको बुन्ने दाई, सृष्टिकै श्रेष्ठ प्राणी हौ तिमी, अभिशप्त नसम्झ आफूलाई। शिवको बदला जसले सजाय पायो, शिवको बदला जसले सजाय पायो, सापटीमा जसले सर्वस्व गुमायो, पेटको घाउ दुखेर उसको आँखाको बाढी जब उर्लेर आउँछ, यी स्वच्छ र निर्मल नदीहरू कति फोहोर र दूषित लाग्छन्। तिम्रा धमिला आँसु निख्रिएर बनेको हो नीलो समुद्र। डोको बुन्ने दाई,
मेघ भएर गर्जिनु पर्छ अब बाष्पीकरण गर आफूलाई। विधेयक र अध्यादेशका मस्यौदाले जहाँ व्यापारीले आफ्नो डायरी भर्छ, समाजवादी पार्टीको सरकारले जहाँ बहुराष्ट्रिय कम्पनीको विज्ञापन गर्छ, कात्रो किन्दा पनि कमिसन खोज्ने कुनै घुस्याहा कर्मचारी जस्तो यो सिङ्गो विश्व व्यवस्था कति भ्रष्ट र निकृष्ट लाग्छ। बाँस चिर्दा चिर्दा आफै चिरा चिरा भयो। डोको बुन्ने दाई चिर्नै पर्ने चिज अर्कै रहेछ, अर्जापेर राख आफूलाई। माटो मुस्नेहरूको मुटुमा नङ्ग्रा गाडेर जहाँ गिद्धले लान्छ, भुइँ पुस्नेहरूको आन्द्राभुनी सोहोरेर जहाँ ब्वाँसोले खान्छ, जहाँ मान्छेले मान्छेलाई स्वादले चपाउँछ, मान्छेकै खून खाएर जहाँ मान्छे मताउँछ, सपनामा समेत तर्साउन आउने अत्याचारी शासकको अनुहार जस्तो यो सभ्यता र समृद्धि कति क्रूर र बर्बर लाग्छ। भालुसँग भिडेर जसरी निगाला ल्याउँछौ लेकबाट, डोको बुन्ने दाई आँसुरी युगसँग लडेर त्यसै गरी एक एक हिसाब लिनुपर्छ, इस्पात बनाऊ आफूलाई। प्रभुका चरणमा प्रसाद चढाएपछि जहाँ सारा पाप मोचन हुन्छ, कालोलाई सेतो बनाउन जहाँ अनेक प्रपञ्च रचिन्छ, भगवानको नाममा भावनाको व्यापार हुने मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू कति कुरूप र अपवित्र लाग्छन्। सोया गाँसेर बुनेका हौ तिमीले यो डालो जस्तो दुनियाँ। ए डोको बुन्ने दाई, असली ईश्वर त तिमी रहेछौ। मेरो सलाम छ तिमीलाई। धन्यवाद। हामीले यतिन्जेलसम्ममा केही कविताहरू सुनिसकेका छौँ। अझ यसो भनौँ 10 कविता मध्ये हामीले 8 कविता र एउटा नवप्रतिभाको कविता हामीले सुनिसकेका छौँ। यतिन्जेलसम्ममा हामीले कविता सुनेको लिस्टमा एकपल्ट उच्चारण गर्न चाहन्छु। हामीले कविता सुन्यौँ। सबैभन्दा पहिला धादिङबाट यात्री प्रकाश पाण्डेको कविता सुन्यौँ भने चितवनबाट ईश्वर कँडेलको कविता सुन्यौँ। त्यस पछाडि हेटौँडाबाट अर्जुन छितिजलाई सुन्यौँ। यो पहिलो खण्डमा हामीले सुनेका थियौँ। त्यस पछाडि हामीले आजका प्रमुख अतिथि कवि श्रवण मुकारुङको कवितामाथिको विचार र विश्वासलाई सुन्यौँ। त्यस पछाडि दोस्रो खण्डमा हामीले नवप्रतिभा अन्तर्गत एलिसा पराजुली नवोदय शिशु सदन स्कुलका कक्षा 10 मा अध्ययन गर्ने छात्रा हुनुहुन्थ्यो। उहाँको कविता सुन्यौँ जो हेटौँडाबाट हुनुहुन्थ्यो। त्यसपछि हामीले सुन्यौँ छापाबाट माया मितिको कविता, काठमाडौँबाट बिना थिङ तमानको कविता भने इटहरीबाट विराट अनुभवको कविता सुन्यौँ। त्यस पछाडिको दोस्रो खण्डमा फेरि हामीले कवि श्रवण मुकारुङलाई उहाँको कविता माथिको विचार र विश्वास सुन्यौँ भने अहिले तेस्रो खण्डमा हामीले 2 जना कविका कविताहरू सुन्यौँ। हेटौँडाबाट हामीले सुन्यौँ केशव तौजलेको कविता भने बझाङ हाल काठमाडौँ हुनुहुन्छ सोझो गाउँलेको कविता भर्खरै सुन्यौँ। अब हामीले लिस्टमा भएका 2 जना कविहरू अनन्त अनुराग र खेम बतास यतिन्जेलसम्म आइपुग्नु भएको छैन। मलाई लाग्छ हामी अब प्रमुख अतिथिलाई नै सुन्ने तयारी गर्छौँ। यदि उहाँहरू आइपुग्नु भयो भने अन्तिम समयसम्ममा कविता वाचनको लागि हामी समय व्यवस्थापन पक्कै गर्नेछौँ। यतिखेर चाहिँ म आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङज्यूलाई म कवितामाथिको विचार र विश्वास राख्नको निमित्त अनुरोध गर्छु र सँगसँगै म केही कुरा दाइलाई केही अनुरोध पनि गर्न चाहे मैले श्रवण दाइलाई। एउटा कुरा चाहिँ हामीलाई के सुन्न मन छ दाइसँग भने दाइको बहुचर्चित कविता अथवा कविताको एउटा टर्निङ पोइन्ट नै भनौँ विषयनगरजीको बयान, त्यो कविताको थोरै रचना गर्व हामीलाई सुन्न इच्छा छ अथवा त्यो चाहना जब श्रवण मुकारुङ हुनुहुन्छ भने हामीले त्यो कुरा पक्कै सुन्न चाहन्छौँ। र अनि दोस्रो कुरा पनि अलिकति दाइलाई मैले जोड्न खोजेको नेपाली साहित्यमा अहिले पछिल्लो समयका साहित्यमा भनौँ अथवा जुनसुकै देशका साहित्यमा नि पक्कै नै त्यहाँ त्यहाँको केही नै संस्कृतिमाथि संस्कृतिका पहिचानको मुद्दाहरू अगाडि बढ्ने गर्छन् र नेपालमा चलिआएको साहित्यमा सांस्कृतिक पहिचान माथि पनि थोरै बोल्नुहुन्छ कि भन्ने मैले अपेक्षा गरेँ। 2टा कुराको अपेक्षा गरेँ दाइ। यो के हो त भन्दा अहिले अब यसअघि सुनाउनु हुने 2 जना आदरणीय कवि उहाँहरूलाई दुवैजनालाई म चाहिँ हार्दिक बधाई दिन्छु। अब मैले यति सुन्दर कविताहरू उहाँहरूको कविता सुन्ने अवसर पाएँ। यद्यपि सोझोजीको चाहिँ कविता यो मैले पहिले सुनिसकेको थिएँ, पढिसकेको थिएँ। अत म कुरा के भने अब जस्तो यो नियो मार्क्सिस्ट यो मिखाइल बक्तिन, पियर मेचेरे भन्नेहरू यिनीहरूले चाहिँ
डायलिजम भन्ने चाहिँ यिनीहरूले संवादवाद भन्ने एउटा चाहिँ नि मुभमेन्ट चाहिँ नि साहित्यमा चलाए। त्यो उनीहरूको मुभमेन्टको एउटा मेन थिम के थियो त भन्दाखेरि यो संसारमा चाहिँ जति पनि खराबीहरू भइरहेको छ, जति पनि नराम्रो भइरहेको छ, त्यो असमाजदारीले भइरहेको जुन छ, देश देशको बीच, मानिस मानिस बीच, परिवारभित्र जति पनि यो नराम्रो भइरहेको हुन्छ त्यो चाहिँ संवाद नभएर हो भन्छन् उनीहरू। संवाद ठिक ढङ्गले हामीले संवाद गर्न जानेनौँ र त्यो ठिक ढङ्गले कम्युनिकेट भएन एक अर्कामा। त्यसकारण यो समस्या आएको हो। यो जति पनि विश्वमा समस्याहरू आएको छ त्यो चाहिँ हामी बीचको संवादको चाहिँ नि ठिक ढङ्गले संवाद गर्न नसकेको कारणले हो भन्ने चाहिँ उनीहरूले निष्कर्ष निकालेर उनीहरूले त्यो डायलिजम भन्ने मुभमेन्ट चलाएको थियो कुनै समय। मलाई यो एउटा यो मैले कहाँ के जोड्न खोजेको त भन्दाखेरि तपाईँको यो कविता भन्ने चिज चाहिँ त्यस्तो चिज हो जसले ठिक ढङ्गले त्यो संवाद गराउँछ। त्यो मानिस मानिस बीचमा जस्तो आजै पनि हामीले यति कविताहरू सुनिसकेपछि मैले धेरै कुराहरू उहाँहरूको बारेमा मैले जस्तो जुन धारणा बनाएको थिएँ त्यो र मैले नभेटिरहेको अथवा मजाले उहाँहरूको भित्रैसम्म उहाँलाई नचिनिरहेको बाहिरबाट एउटा इमेज बनाइरहेको अवस्थामा अहिले उहाँहरूको रचनाहरू सुनिसकेपछि मैले फेरि अर्कै किसिमको एउटा इमेज उहाँहरूको बनाएँ। ओहो, उहाँ यस्तो सोच्नु हुँदो रहेछ, समाजप्रति, देशप्रति, राजनीतिप्रति, अहिलेको अवस्थाप्रति उहाँको भित्र त यो कुरो रहेछ भन्ने कुरा चाहिँ तपाईँको त्यो चाहिँ मैले सुन्न पाएँ। भन्दाखेरि यो कविताले चाहिँ त्यसरी एउटा सागु ब्रिजको काम गर्यो, त्यो संवादको काम गर्यो। त यो त्यही भएर यो ठुलो कुरा हो भन्ने, यो कविता चाहिँ श्रेष्ठ कुरा हो भनेर हिजोका मुनिसीहरूदेखि लिएर ठुल्ठुला विद्वानहरूदेखि लिएर संसारले नै कविहरूलाई खास रेस्पेक्ट गरेको। कविहरूले उल्टै गाली गरिरहेछ, उनीहरूलाई नाङ्गे झार बनाइरहेछ। शासकहरूले पनि ठुल्ठुला शक्ति सम्पन्न राज्यले नै अनि कविहरूलाई कहीँ न कहीँ फेरि ओहो कविहरू भनेको त ठुलो हो भनेर अनि शालिग बनाइदिने होइन, टिकटमा नाम छापिदिने, के गरिदिने, उनीहरू प्रचार प्रसार गरिदिने, ठुल्ठुलो भाषणहरू गर्दाखेरि होइन, ठुल्ठुलोमा चाहिँ नि प्राइम मिनिस्टरले प्रेसिडेन्टहरूले कविताबाट सुरु गरिदिने। कविहरूलाई यसरी सम्मान दिएको कारण पनि त्यही हो भन्ने चाहिँ मलाई लाग्छ कि कवितामा त्यो त्यस्तो शक्ति छ जसले ठिक ढङ्गले के भइरहेको छ, जस्तो अहिले पनि हाम्रो नेपालमा बिग्रिरहेको राजनीति अथवा प्रधानमन्त्रीले ओहो मेरो देश यस्तो जस्तो यस्तो छ, ठिकै छ, सबै राम्रै छ भन्ने सोचिरहनु भएको होला। अब हुल उद्धत गर्नेहरूले अथवा नाराबाजी कसैले राम्रो हिसाबले गरिरहेको होला, कसैले आफ्नो स्वार्थवश गरिरहेको होला। तर कविले लेख्दा त स्वार्थवश लेख्दैन, उसको अनुकूल स्वार्थ हेरेर लेख्दैन। उसले त ठिक कुरा भनिदिन्छ, यहाँ यस्तो भइरहेको छ, यहाँ भोकभोकै मानिस मरिरहेका छन्, यहाँ तैँले अन्याय गरिस् भनेर ठ्याक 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 भनिदिरहेको हुन्छ। त्यो नेपालको राम्रो कविहरूलाई मात्रै हाम्रो चाहिँ यो राज्य सञ्चालन गर्नेहरूले मजाले सुनिदियो भनेदेखि उनीहरूले त्यो राज्यलाई अझ कसरी चलाउने भन्ने आइडियाहरू पनि सिक्छन् भन्ने। अब यति शक्तिशाली हो कविता भने एउटा विश्वासले नै हामी कविहरू यसमा लागेको हौँला। अब तपाईँले अर्को कुरा भन्नुभयो यो चाहिँ विशेनगरजीको यो रचना गर्भको बारेमा त मैले धेरै भन्नु पर्दैन। यो खास गरी अब ६२-६३को जनआन्दोलनको समयमा मैले लेखेको कविता हो। तर यद्यपि त्यो केही अघि त्यो लेख्नुभन्दा पनि मेरो मभित्र मानसिक रूपमा मेरो मस्तिष्कमा एउटा खेली चाहिँ रहेको थियो, एउटा उकुस मुकुस खेलिरहेको थियो र त्यो मैले एउटा कविता मभित्र आउन खोज्दैछ भन्ने चाहिँ नै भइरहेको थियो र मैले त्यो ६२-६३को मुभमेन्टमा चाहिँ यो कविता लेखेँ। अब यो कवितामा मैले खास गरी अब के भनिराख्नुपर्छ तपाईँहरूलाई अब सबैलाई थाहा छँदैछ, यो देशका विभेदमा पारिएकाहरूको यो देशको खास रियल एउटा हिस्ट्रीलाई मैले पक्रिन खोजेँ हो। यो देशमा विभेदमा पारिएका, उत्पीडनमा पारिएका, हेपिएका आवाजहीनहरूको आवाजलाई चाहिँ कविताबाट कसरी भन्ने
र नयाँ एउटा मुक्तिको, एउटा स्वतन्त्रताको, एउटा समानताको, एउटा सामाजिक न्यायको आवाजलाई कसरी एउटा भन्ने, एउटा कलाको मार्फतबाट, कविताबाट भन्ने एउटा उत्कण्ठाले र एउटा नयाँ युग, एउटा दासबाट विमुक्ति, एउटा मुक्तिको बाटोमा एउटा स्वतन्त्र नागरिक हुनको लागि एउटा ठुलो चलिरहेको मुभमेन्ट, सुरु भइरहेको मुभमेन्टसँग कसरी एउटा लेखक जोडिने त भन्ने एउटा चाहिँ नि म भित्र एउटा गुज्रिएपछि मैले अब यो कविता लेखेँ। त्यसैले अब चाहिँ नि यो कविताले अब यो रिकग्नाइज पनि भयो, यो चाहिँ सबैले मन पराइदिनु भयो। एउटा हाम्रो साहित्यकारहरूको सोसाइटी भन्दा पनि बाहिर गइदियो यो कविता र यसले नेपाली कवितालाई यसले के अरे राम्रै गरेको होला भन्ने मलाई चाहिँ अब लागेको छ र यहाँहरू सबैले यो सम्मान गरिदिनु भएको छ। अब यो थ्योराइज गर्ने कुरा भएन। अब थ्योराइज गर्ने काम चाहिँ क्रिटिक्सहरूको हो। अब यसलाई अब यो स्पिवागरले अब सबाल्टर्न राइटिङहरू पनि अब चलिरहेको, इन्डियामै पनि चलिरहेको, बाहिर भइरहेको टाइममै अब त्यो त्यसको छेस्कोहरूसँग पनि यो जोडिन सक्छ। अब त्यो सिद्धान्तकारहरूले के गर्छन्, तर यसलाई मौलिक ढङ्गले हामीले यो कवितालाई अब हेर्दाखेरि हेर्ने हो भनेदेखि अब यहाँको हाम्रो तत्कालीन समयको आम मानिसहरूको, आम न्यायप्रेमी जनताहरूको आवाज त हो नि यो विशेषनगरचीकै आवाज त कहाँ हो र? आजको हामी सबै विशेषनगरची हौँ। हामी आम जनता, आम सर्वसाधारण जनताको अहिले पनि यतिकै विभेद छ। हाम्रो आवाज मैले त्यो लेख्न खोजेको हुँ। त्यो कविताको बारे त्यति भयो। तपाईँले अर्को के विषय भन्नुभएको थियो? अहिलेको लेखनको अब यो अहिले यो के हो त भन्दाखेरि मैले यो कुरा पनि भनिहालेँ। अब यो पहिचान भन्ने चिज चाहिँ अब हाम्रो देशमा असाध्यै यो चाहिँ नि यो पहिचान चाहिँ हाम्रो यो एक्जिस्टेन्ससँग भन्दा पनि यो चाहिँ अब यो अस्तित्ववादी चिन्तनसँग भन्दा पनि यो चाहिँ हाम्रो राइट्सको, यो अधिकारको, समानताको, सामाजिक न्यायको, मुक्तिको मागको रूपमा हाम्रो चाहिँ नि नेपाली राजनीतिमा पनि उठेको छ नै। यो थियो, उठ्दै आयो र यसरी परिवर्तन भयो। अब त्योसँगै जोडिएर आएको लिटरेचर चाहिँ नै यो अब पहिचानको लिटरेचर हो। र यसको दुईवटा म देख्छु। यसको संरचनाको हिसाबले यसको राइटिङको जुन अब विभिन्न जाति जनजाति वा कविहरूले चाहिँ आफ्नो भाषाबाट आफ्नो समुदायको, आफ्नो समाजको, आफ्नो त्यो एस्थेटिकल कुराहरू पनि ल्याउने, इमेजहरू पनि ल्याउने, अनि भाषाहरू, त्यो डायलेक्टहरू, भाषिकाहरू पनि अब लिम्बू कविले लिम्बू ल्याउने, राई कविले राई ल्याउने, थारू कविले थारूको कुरा लिएर आउने, तामाङ कविहरूले तामाङका दुःखहरूसँगै जोडिएका मिथहरूसँग जीवन सङ्घर्षहरू र उनको सौन्दर्यहरू लिएर चाहिँ लेख्दाखेरि यसले चाहिँ के भयो त भन्दाखेरि नेपाली कवितामा नयाँपन देखियो र मौलिक पनि भयो। यो त हाम्रै माटोको कुरा आयो, हाम्रै जमिनको कुरा आयो भनेर चाहिँ नै यो नवीन भएर पनि आयो। एकातिर यो राइटिङको यो स्ट्रक्चरको हिसाब किताबले यो भने, अर्कोतिर यसको कथ्य, मैले सुरुमा पनि भनिहालेँ, कथ्य चाहिँ के हो त भन्दाखेरि यो मूलत यो समानता, मुक्ति, स्वतन्त्रताको कुरा चाहिँ प्रमुख कुरा हो। हुन त अब यो के अरे यो पछिल्लो समयमा के भन्छ भन्दाखेरि यो अमेरिकन के अरे यो अहिले मैले ठ्याक्कै नाम उसको बिर्सेँ, त जे होस् यसले नेपाली साहित्यलाई अझ बलियो बनाउँछ। यसले समग्रमा हेर्नुपर्छ हामीले। उसले के मुद्दा उठायो भन्ने कुरा, विचार त आफ्नो हुन्छ, तपाईँले विचार त मन नपराउनु पनि सक्नुहुन्छ, तर त्यो आर्ट, त्यो कलासँग जोडिएको त्यो आर्ट, त्यो सौन्दर्य, त्यसको चाहिँ त्यो चिजलाई एउटा चाहिँ नि मजाले एउटा समग्रमा हेर्नुभयो भने त्यसले नेपाली साहित्यलाई चाहिँ नि एकदमै, भाषा साहित्यलाई त्यसले चाहिँ असाध्यै ठुलो बल दिएको देखिन्छ र त्यसले चाहिँ एउटा नेपालको एउटा रियल विशेषतालाई त्यसले
नामै पहिचान त्यसले चाहिँ एउटा अगाडि ल्याएको छ र यो राइटिङको एउटा अहिले लगभग यसलाई मेन स्ट्रिम भन्दा पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। अब यो हिजो नेपाली अब राजनीतिमा 2007 सालको पछिदेखि नै अब यो चिजहरू चाहिँ नि उठ्दै आएको कुरा हो र राइटिङमा पनि यो चाहिँ नि के अरे पहिलेदेखि नै उठ्दै आएको कुरा हो। तर त्यसको आवाज सानो ठुलो सुनिने नसुन्ने भन्ने कुरा अब त्यो आफैमा पहिचान त्यही हो। आवाजै दबिन्छ, निकालिएको आवाज पनि नसुनिने हुन्छ र नै त्यो एउटा पहिचानको राइटिङ हो। त्यसकारण हिजोका हाम्रा अग्रजहरूले पनि त्यो एउटा लेख्दै आउनुभएको थियो त भने 62-63 पछिको यो एउटा लगभग 46 र यो अहिलेको समयको बीचमा चाहिँ यसलाई विभिन्न रूपमा थ्योराइज गर्ने कामहरू पनि भइरहेको छ। अब यसमा मुभमेन्टहरू पनि यो सृजनशील अराजकता, विशेष रङ्गवाद, यो विभिन्न नामहरूबाट यसलाई चाहिँ नि अब नयाँ नयाँ विद्वानहरूले चाहिँ नि थ्योराइज गर्ने र मुभमेन्टमा चाहिँ आफ्नो रचनाहरू सृजनाहरू गर्ने यो पछिल्लो फेजमा यो चाहिँ प्रक्रिया आएको देखिन्छ। अब त्यसको संरचनाको हिसाब किताबले, अब त्यसको ध्वनिको हिसाब किताबले त हामीले अब बैरागी कैलालाई पनि बिर्सिनु भएन। त्यो अघिदेखि नै छ। अब दार्जिलिङतिर हेर्ने हो भने त्यो के अरे नौलाखे तारा उदाएको गोहिएमा जानुभयो भने पनि त्यो पनि आम नेपाली जातिको त्यो पहिचानकै लागि लेखिएको गीतहरू, गाइएको गीतहरू, कविताहरू, अगमसिंह गिरीहरू त भन्दाखेरि यसको पनि एउटा ठुलो प्रभाव नेपाली साहित्यमा छ भन्ने मलाई लाग्छ। मैले अलिक बढी बोलेँ भने, अब म विद्वान त होइन, मैले बढी बोलेँ भने माफ पनि पाऊँ, क्षमा पाऊँ, यति भन्दै मेरो कुरा यी टुङ्ग्याउँछु। र आज जति पनि मैले कविताहरू सुन्न पाएँ असाध्यै चाहिँ नि उहाँहरूप्रति, कविज्यूहरूप्रति एकदम ऋणी छु र मलाई यो यस्तो यो विशेष जस्तो बनाइदिनु भयो, यो चाहिँ मलाई अलिक अनकम्फर्टेबल जस्तो फिल भइरहेको छ। तपाईँहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्छु। हामी चाहिँ अब 3वटा कविता सुन्छौँ। एउटा अघि नआइपुग्नु भएका अनन्त अनुराग आइपुग्नु भएको छ, हामी उहाँको कविता सुन्छौँ। 9औं कविता हुनेछ त्यो। अनि त्यस पछाडि कवि निमेश निखिल, कवि तथा समालोचक निमेश निखिलको एउटा कविता सुन्छौँ। र सम्पूर्णमा नमस्कार। यहाँ एउटा नयाँ कविता थियो, मोबाइलमा पर्यो, निकाल्न मिलेन, अलि अगाडिको कविता सुनाउँछु। कविताको शीर्षक सपना हेर्दै म। सपना हेर्दै म। बीच बजारमा दुविधा उभिएको छु, रङ रङका सपनाहरूको खात छ आँखा अघि, म निर्निमेष सपना हेरिरहेछु। भोको पेटका सपना छन्, नाङ्गो आङका सपना छन्, भाग्यले ठगिएका र कुटिल आँखाले डामिएका आफ्नै चेलीका सपना पनि छन्। सपनाहरू केही सादा छन्, रङ्गीन पनि छन् केही सपना। यस्तो लाग्छ यहाँ सपनाका जाति प्रजातिको महामेला छ। विपन्न मान्छे बेचिरहेछन् सपना, किनिरहेछन् सपना सम्पन्न मान्छे। यस्तो लाग्छ बेच्नेले सपना आँसु बेचिरहेछन् आफ्ना नानीहरूका, बदलामा किन्नेहरू सपना खेलौना किनिरहेछन् आफ्ना नानीहरूकै लागि। कोही बेचिरहेछन् सपना ताकि सपनाको मूल्यलाई ऐस आराममा अनुवाद गर्न सकियोस् देशमा विदेशमा। कोही बेचिरहेछन् सपना ताकि सपनाहरूको प्राप्तिले भरिउन् केही रित्ता पेट र बजोस् ताउलाहरूको तिक्त सङ्गीत भोका मझेरीहरूमा। यसै गरी चलिरहेछ सपनाहरूको बजार अनादिदेखि, खै कहिलेसम्म चल्छ यसै गरी थाहा छैन। र पनि सपनाहरू त बीच बजारमा होइन, आँखैमा सुहाउँदा रहेछन्। र पनि सपनाहरू त बीच बजारमा होइन, आँखैमा सुहाउँदा रहेछन्। धन्यवाद। धन्यवाद कवि तथा समालोचक निमेश निखिलज्यूलाई। अहिलेको समय छवि नृत्य 2 मिनट बढीमा। धन्यवाद यहाँलाई। यो 2 मिनट समय पनि मेरो लागि अझै बढी होला। आजको यो कार्यक्रममा सहभागिता जनाइदिनु हुने तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही प्राविधिक कठिनाइका कारण हामीले खेम बतास र अनन्त अनुरागलाई
आज यो कार्यक्रममा जोड्न सकेनौँ। आजको यो कार्यक्रममा हाम्रो यो अनुरोधलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा जोडिनुभएका आदरणीय दाजु श्रवण मुकारुङलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यद्यपि हामीले उहाँको एउटा कविता अझै पनि सुन्न बाँकी नै छ र प्रत्येक शनिबार हामी यसै गरी जोडिएर अपराह्न 4 बजेदेखि 6 बजेसम्मको यो समय साहित्यिक गतिविधिहरूका बारेमा हामी अपडेट पनि हुन्छौँ र एकअर्कासँग यसरी सँगै रहेर कविताहरू सुन्ने सुनाउने क्रमलाई पनि निरन्तरता दिँदै लैजानेछौँ। हामीले प्रत्येक हप्ता एकजना नव प्रतिभाको रूपमा एकजना स्रष्टालाई यसै गरी नै अगाडि जोड्दै लगिराखेका छौँ। यो क्रम हामीले आज तेस्रो हप्तामा निरन्तरता दिइराखेका छौँ। आगामी हप्ताहरूमा पनि यसै गरी नव प्रतिभाहरूलाई पनि सँगसँगै लिएर अग्रज स्रष्टाहरूका सिर्जनाहरू उहाँहरूलाई सुनाएर र सँगसँगै यो मञ्चमा उहाँहरूलाई पनि आफ्नो प्रस्तुतिहरू राख्न लगाएर थप हौसला प्रदान गर्नका लागि हामी केही सहयोगी हुन सक्छौँ कि भन्ने यो अभ्यास हो। फेरि पनि एकपटक यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन्छु। नव प्रतिभाको रूपमा हामीसँग इलिसा पराजुली हुनुहुन्छ, त्यसै गरी दीपक गौतम हुनुहुन्छ, यात्री प्रकाश पाण्डे हुनुहुन्छ, त्यसपछि केशव तौजले हुनुहुन्छ, माया मिकु हुनुहुन्छ, निमेश निखिल हुनुहुन्छ, सोझो गाउँले हुनुहुन्छ, बिना तमाङ हुनुहुन्छ, त्यसै गरी अर्जुन क्षितिज हुनुहुन्छ, सानु खनाल हुनुहुन्छ र अनन्त अनुराग पनि आइपुग्नु भएको छ। प्रज्वल अधिकारी हुनुहुन्छ, देवराज तिवारी हुनुहुन्छ, विराट अनुपम हुनुहुन्छ, छवि अलित्य, समर्पण न्यौपाने गएको अङ्कको हाम्रो नव प्रतिभा हुनुहुन्छ उहाँ। त्यसै गरी गङ्गा सापकोटा हुनुहुन्छ, एसके निधन हुनुहुन्छ, अमेरिकाबाट निरा शर्मा हुनुहुन्छ, असीम सागर काठमाडौँबाट र अमेरिकाबाटै अमृता नेपाल हुनुहुन्छ। मैले श्रवण दाइलाई एकछिन रोकेर एकपल्ट फेरि प्रयास गर्ने दाइ अनन्त अनुरागको कविता सुन्नलाई। हस्, धन्यवाद। यो प्राविधिक समस्याले अलिकति समस्या भएर फेरि पनि सबैजनालाई नमस्कार। म यो मेरो एउटा रचना, एउटा गजल सुनाउँछु। उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, पिठो ठाने जसलाई उ त गन्धक रहेछ, उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, पानीका खुड्किला टेकी चढ्नु छ शिखर, पानीका खुड्किला टेकी चढ्नु छ शिखर, त्यसैले त जिन्दगानी रोचक रहेछ, उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, पिठो ठाने जसलाई उ त गन्धक रहेछ, न्यानो हुन खोज्यौं जति झन कठ्याङ्ग्रियौं, न्यानो हुन खोज्यौं जति झन कठ्याङ्ग्रियौं, वर्षौंदेखि बरफ हाम्रो सिरक रहेछ, उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, जब झनै गाढा अँध्यारोमा पुगियो, जब झनै गाढा अँध्यारोमा पुगियो, थाहा भो अँध्यारोमा पनि चमक रहेछ, उस्तै लाग्थ्यो धेरै फरक रहेछ, पिठो ठाने जसलाई उ त गन्धक रहेछ। अन्तिम शेर पढ्छु। त्यसैले त चिठ्ठीहरू कतै पुगेनन्, त्यसैले त चिठ्ठीहरू कतै पुगेनन्, जो थियो प्रेषक ऊ आफू नै प्रापक रहेछ, उस्तै लाग्थ्यो तर धेरै फरक रहेछ, पिठो ठाने जसलाई उ त गन्धक रहेछ। धन्यवाद। सुन्दर सुन्दर सर। अन्ततः हामी सफल भएरै छोड्यौँ आजका प्रमुख अतिथि श्रवण मुकारुङज्यूलाई। म आफ्नो रचना वाचनको निमित्त अनुरोध गर्छु। सबै साथीहरूलाई मेरो नमस्कार छ। यो कविता नयाँ त होइन, तर यो अलि नयाँ जस्तो पनि हो। अब कति साथीहरूले त पढि पनि सक्नुभयो होला। म सुनाउँदैछु। यो कविताको शीर्षक रहेको छ पदयात्रा। कविता यस प्रकार छ। उकालो ओह्रालो घुम्ती पच्याङ खोज जङ्गल भिर खोला, फेरि उकालो फेरि ओह्रालो फेरि अर्को पहाड, उफ अब म सक्दिन हिँड्न। तिमीलाई पछ्याउँदा पछ्याउँदै पैतलाबाट यसरी रगत बगेको पत्तै पाइनछु मैले। काँडा बिजेछ, कैँडा लागेछ, दमको परेछ। अहिले यतिखेर
यस्तो अप्ठ्यारोमा आइपुगेपछि पो थाहा भयो मलाई कि यो यात्रा मात्र तिम्रो हो। म त खै कुन मोहले तानिएछु त्यसै, बतासले बादल ताने झैं, तारा खस्ता आकाश तानिए झैं। ए सुन त, तिम्रो कुमबाट छिरेको घामको किरणले यहाँ मेरो आँखाको बाटो छेक्यो र पहिलो पल्ट थाहा पाएँ मैले, सहयात्रा भ्रम हो, मानिसको जीवन एक्लो छ। त्यसैले बिन्ती छ मेरो, त्यहाँ त्यसरी नपर्ख मलाई, मलाई यतिकै यही छोडेर जाऊ तिमी। तिम्रो बाँकी कथा कुनै दिन मेघ झैं गर्जिएला, म त्यो सुनुला, वा आकाशमा झिलिक्क चम्किएला, म त्यो हेरुला। कि तिम्रो जिउमा अल्झेको कुरो कतै झरेर उम्रेपछि फेरि यो यात्रामा आउनेलाई उसको गोडामा अल्झेर त्यसले सुनाउला। कि त्यो रुख जसको काखमा तिमी भरै बास बस्नेछौ, त्यसको फल खाएर उडेको चराले अर्को रुखमा बिस्ट्याउला, उम्रेला त्यो फेरि र त्यसले प्रत्येक याममा ऋतु गीत गाउला। खै कहाँ हो कहाँ पुगुला भनेर हात समाएको थिए तिम्रो, यो बीच बाटोमा आइपुगेपछि पो अचानक थाहा पाएँ मैले कि कसैको हात कमजोरले मात्रै समाउँछ। लौ मैले त फर्किने गोरेटो नै भुलेछु, अब म जसो तसो बामे सर्दै त्यो गाउँमा पुग्छु। पानी माग्छु, गुन्द्री माग्छु सुस्ताउन र फरफराइरहेको त्यो लुङदर हेर्दै निदाउँछु। बिउजेपछि मलाई हेर्न भेला भएका ताराहरूलाई भन्ने छु कि एउटा मानिस कुनै पनि बेला आइपुग्नेछ यहाँ। तर म अस्ताउनै लागेको जुनलाई पिठ्यौमा बोकेर सुकाउनु भुलिरहेको गहुँ बारीको बिचै बीच गइसकेको हुनेछु। सायद मलाई त्यो गाउँको कुनै दुब्लो कुकुरले पछ्याउनेछ निकै परसम्म, जसरी तिमीलाई पछ्याएको थिएँ मैले। थ्याङ्क यू भेरी मच। औपचारिक कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदैछौँ। मैले सुरुको बेलामा पनि के कुरा भनेको थिएँ भने यदि हामीसँग आजका प्रमुख अतिथि आदरणीय कवि श्रवण मुकारुङले व्यक्त गर्नुभएको विचारमाथि तपाईँका केही जिज्ञासा या केही सोध्न मन छ भने हामी अन्तिम खण्डमा सोध्नेछौँ भन्ने मैले जुन जानकारी गराएको थिएँ। अबको समय चाहिँ हामीसँग त्यस्तो केही जिज्ञासा भएदेखि हामी सोध्न सक्छौँ। म तपाईँहरूलाई अनुरोध गरेँ आफ्नो जिज्ञासा आफै अनम्युट गरेर आजका प्रमुख अतिथि आदरणीय श्रवण मुकारुङलाई सोध्न सक्नुहुन्छ। श्रवणदा जस्तै यस्तो सिचुएसन भएको भए, जस्तो श्रवण मुकारुङले चाहिँ कविता लेख्नै नपाउने स्थिति भएको भए या लेखेको बन्देजै बन्देज भएको भए श्रवण मुकारुङ के भन्नुहुन्थ्यो अहिले? मतलब पहिले सुरुमै त्यस्तो भएको भए तपाईँको कविता चाहिँ निषेध माने राज्यले या बाध्यताले केले भनौँ, तपाईँको कविता कर्म निषेध भएको भए हामीले श्रवण दाइलाई कस्तो रूपमा पाउँथ्यौँ होला दाइ? खै त्यो अब यो अब चाहिँ एउटा कुनै एउटा कि त एउटा कुनै एउटा सामान्य एउटा कुनै कामहरू गरिरहेको एउटा सानोतिनो पेसाहरू पसल ससल गरिरहेको यस्तै के हुन्थ्यो कि, अथवा जस्तो के अरे विराट जस्तो दारी सारी जुङ्गासँग पालेर बनाएर यसो पशुपतितिर घुम्ने भइन्थ्यो कि होइन, अथवा अब के त्यो यही भन्ने चाहिँ सम्भावना रहेन। तर अब के हो त भन्दाखेरि मानिससँग विकल्पहरू हुन्छ होइन, मान्छेले किन उसले सर्भाइभ गर्नुको लागि नै हो हामीले यो मानिस चोइस गर्ने हो विधाहरू। अनि एउटा कठिन भयो त्यसबाट म पार लाग्दिनँ भन्ने भयो, अथवा बन्देजै भयो भने उसले अर्को खोज्छ। सुसाइड त हतपत गर्दैन मान्छेले, त्यो सुसाइड गर्न चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा हामी एकताल यो सप्तकोशीको जलयात्राबाट पातलेपानी साहित्य महोत्सवमा दाइसँग पहिलोपटक जान पाएको थिएँ। अनि त्यो नाइट स्टेमा हेर्दा चाहिँ दाइ चाहिँ पक्कै यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ जस्तो लाग्यो क्या त्यतिखेर दाइको गफ है।
त्यो गैर काव्यिक जुन हेरे त्यो एउटा तपाईँ नेता बन्नुपर्ने जस्तो लाग्थ्यो यदि कवि बन्नु भएन भने। होइन अब यो के छ भने यो हाम्रो देशमा नेता हुन चाहिँ अलिक गाह्रो छ। मेरो पहाड हो कि विराटजी, अब थाहा छ नि तपाईँलाई भोजपुर, अब यहाँको अनि त्यहाँ चाहिँ अब एकदमै धेरै हिँड्नुपर्छ। अहिले त अब गाडी साडी जाने बाटोहरू बनाए। अब गाह्रो के हुन्छ भन्दाखेरि राजनीति गर्नको लागि हामी यो कविता यो साहित्यको क्षेत्रमा कलाको आर्टको क्षेत्रमा पसेको मान्छेलाई राजनीतिमा अलिक कठिन नै हुँदो रहेछ। हाम्रो राजनीतिको संस्कृति चाहिँ नि कल्चर चाहिँ त्यस्तो छ, अलिक कठोर टाइपको छ कि अलिक त्यो के कतिौँचोटि बिख खानुपर्ने त्यो पार्टीभित्रै होइन, पार्टीभित्रै सिनियरले होइन अनि प्रतिस्पर्धीले यो सबै चाहिँ अब चाहिँ त्यो हुँदाखेरि अब त्यस्तो हामी अलिक यो कोमल हृदयको भएको मान्छे अनि अलिकति हामी यो सत्यतिर अलिक सकारात्मक उतिर सोच्ने मान्छे हौ नि त हामी त। अनि हामीलाई अलिक गाह्रो हुन्छ अब पोलिटिक्समा आउनुको लागि। यो फेरि एउटा चरण पनि एउटा गुज्रियो नि त। अब अलिक पहिलेदेखि नै मेहनत गर्ने हो भनेदेखि त त्यो सम्भावना नहुने कुरै छैन। मान्छे जेमा लाग्यो त्यसमा प्रतिबद्धता त ठुलो कुरा हो नि। अब दाइसँग मैले पनि एउटा क्वेसन यहाँनिर राख्न चाहिहालेँ। अस्ति योभन्दा अघिल्लो हप्ता हामीसँग प्रमुख अतिथिको रूपमा विप्लव ढकाल हुनुहुन्थ्यो। उहाँले पनि त्यो कुराहरूलाई जोड्नु भयो कि विशेनगरजीको बयान चाहिँ नेपाली कवितामा एउटा टर्निङ पोइन्ट नै हो भन्ने हिसाबले पनि, र त्यस पछाडि त्यही शैलीका कविताहरू पनि धेरै लेखिँदै आए। श्रवण दाइ आफैलाई चाहिँ त्यो कविता भन्दा पछाडि मैले त्यत्तिकै शक्तिशाली कविता लेख्न सकेँ जस्तो लागिरहेको छ कि छैन अहिले? अब त्यो यस्तो होस्, यो अब समालोचकहरूले विद्वानहरूले ठुल्ठुलो कुरा अब भने होइन। अब जस्तो हामी विशेनगरजीको कवितालाई किन हामीले यति शक्तिशाली र यति अविस्मरणीय कविता भन्यौँ भन्दाखेरि धेरै आम मानिसले आम पिपुलले र आम पिपुलको चाहनासँग जोडिएर आएको कविता हुनाले मान्यौँ। यो चाहिँ के भने पाठकले रुचाइएको कविता चाहिँ विशेष हो भन्नेहरू पनि विद्वानहरू चिन्तकहरू पनि छन् भने अब यहाँ सबै समालोचकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ, पढे लेखेको मान्छेहरू त्यहाँ धेरै हुनुहुन्छ यी साथीहरू पनि। एकातिर छ भन्दाखेरि अर्कोतिर होइन। अब सबै विशिष्ट रचनाहरू पपुलर हुन्छ भन्ने छैन भन्नेहरू पनि छन्। त्यस कारण के भन्दाखेरि मैले चाहिँ अब यसै भन्न सक्दिनँ। म चाहिँ अब यो लागिरहने हो, लेखिरहने हो। अब बरु ढकालजी चाहिँ उहाँ समालोचक पनि हो, उहाँलाई चाहिँ अलिअलि थाहा हुन्छ। मलाई त थाहा नै हुँदैन, म त लेख्दै जाने हो। कुन राम्रो लेखेँ कुन राम्रो लेखिन पत्तो पाउँदिनँ। तपाईँहरूले धेरैजनाले ओ यो चाहिँ राम्रो लेखिस् भनिदिएपछि ओ यो चाहिँ राम्रो भएछ भन्ने लाग्छ। अब त्यस्तो हो। अब तुलनात्मक रूपमा अब होइन लेखिएकै छ जस्तो पनि लाग्छ, छैन जस्तो पनि लाग्छ। यो पहिले बल्लभ दाइले भन्नुहुन्थ्यो, ईश्वर बल्लभ दाइले, त्यस्तै हुन्छ। अब यो के हो के हो। मेरो जिज्ञासा चाहिँ राजन मुकारुङ दाई र श्रवण मुकारुङ दाई एउटै फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, तर तपाईँहरूको रचनाको स्तर हेर्दाखेरि त्यो क्याटेगोराइज गर्नु पर्दाखेरि छुट्टा छुट्टै स्कुलिङबाट आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तो राजन मुकारुङ दाई चाहिँ अलिक बढी नै पहिचानवादी अथवा पहिचान मुद्दालाई इस्युलाई उठाएर लेख्नुहुन्छ भने तपाईँको विशेनगर कवितालाई छोडेर अरू कविता अरू रचनाहरूलाई हेर्दाखेरि जीवनवादी सौन्दर्यवादी त्यो कविता त्यस्तो खालको छनक पाइन्छ। के तपाईँलाई पनि म राजन मुकारुङ भन्दा फरक लेख्छु अथवा म भन्दा राजन फरक हो भन्ने स्वीकार हुन्छ? अब कुरा के हो भने अब सुरुबाटै जाउँ। अब जस्तो अब सुरुमा त मेरै कविता लेखहरू चाहिँ नै पढेरै ऊ पनि कवि हुनु, म दाइ जस्तै कवि हुन्छु भनेरै आएको जस्तो लाग्छ एउटा। अब अनि पछि उसले आफ्नो बाटो बनाउने खोज्ने क्रममा ऊ बढी अहिले पछिल्लो समयमा चाहिँ नै अलिक बढी स्पेसिफिक हुँदै गयो, एउटा धारणाहरू विचारहरू निर्माण गर्दै गयो। तर एक अर्काको आइडियाहरू सेयरिङ छैन भन्ने कुरा त म मान्दिनँ। उहाँहरूको सृजनशील अराजकताको मुभमेन्टसँग पनि म छु, म दर्शकै भए पनि छु। त के हो त भन्दाखेरि सुरुमा अब मैले अब यो चाहिँ के हो त भन्दा समालोचकहरूले खोज्ने कुरा हो। अब तपाईँले पक्रिनु भएको चाहिँ कुरा ठिक हो,
फरक एकदेखि अर्को मान्छे फरक नभइकन त चाहिँ तपाईँको लेखक फरक नभइकन त त्यो दाजु होस् कि बाउछोरा होस् कि दाजुभाइ होस् कि उसको फरक पनाले नै उसको परिचय बन्ने हो। त्यो चाहिँ नि अब राजनजीले पनि बनाउनै पर्छ, नबनाइ त राजन मुकारुङको आइडेन्टिटी नै देखिँदैन, परिचय नै बन्दैन। मैले पनि मेरो आफ्नो चाहिँ नि बाटो हुन्छ, हिँडिरहेको हुन्छ, तर सम्पूरक छौँ भन्ने लाग्छ मलाई। हामी विपरीत छैनौँ, एक अर्काको सम्पूरक छौँ हामी। श्रवण मुकारुङको लेखन चाहिँ पहिचानको राइटिङ गर्नेहरूको भन्दा असाध्यै परनिरपेक्ष छ भन्ने कुरा र चाहिँ नि भन्ने कुरा होइन। अथवा अब यसरी पनि हेर्नुपर्छ हामीले, माधव घिमिरेको राइटिङ र चाहिँ मेरो राइटिङ अथवा बैरागी काइँलाको राइटिङमा चाहिँ पुरै निरपेक्ष ढङ्गले एकदमै विपरीतै छ भन्ने हिसाबले हामीले विश्लेषण गर्न थाल्यौँ भने त्यो पनि गलत हुन जान्छ। एक अर्कासँग अन्तर सम्बन्धित हुन्छ, जसरी पदार्थहरूको एक अर्कासँग रिलेसन हुन्छ, त्यसरी नै हामी एक अर्काहरूको आकर्षण, एक अर्काहरूको बीचको यो फरकपना, त्यो उज्यालोहरू बीचमै बल्ने हो भन्ने मलाई लाग्छ। तर अब तपाईँले ठिकै मलाई चाहिँ नि भन्नुभयो। अब उहाँ अलिकति एग्रेसिभली उहाँहरू चाहिँ नि आफ्नो एउटा यो वैचारिक आग्रहका साथ आइरहनु भएको छ। अब मेरो पनि आफ्नो छ, अब त्यो हुनु स्वाभाविक हो, चाहिँ नि यसमा छैन। अब यो उत्तर चाहिँ ठिक भयो भएन यसमा चाहिँ मीनाजी सरी। मलाई चाहिँ जस्तै हाम्रो यो कविताको डिस्कोर्स एकदमै पुवर छ जस्तो लाग्छ। जस्तो मलाई चाहिँ यो बजारमा खतरा भनेका कविताहरू भन्दा अर्कै कविताहरू मनपर्छ। जस्तो श्रवण दाईको सबैले पहिचानवादी भन्ने कविता विषय नगर्चीको लाग्छ, त्यो ठिक हो। तर मलाई चाहिँ दाईको त्यो पुरानो मान्छे र जङ्गली फुल चाहिँ लास्टै भव्य पहिचानवादी लाग्छ। तर कविताको डिस्कोर्स हो, त्यसको चाहिँ डिस्कोर्सै हुँदैन, किन होला यस्तो? हो, अब यो चिजहरू त छ नि त। यो चाहिँ नि अलिक मेन ढङ्गले हेर्ने चाहिँ नि समय अब आउँछ, बिस्तारै आउला। अनि अब हाम्रो गम्भीरताका साथ हेर्ने चाहिँ चलन भएन। अब यो कसरी हेर्ने भने अलिकति पोलिटिकली पनि, अनि त्यो ग्रुपिजम, अनि त्यो यो यस्तो तरिकाले हेर्ने चलन भयो। ठिक ढङ्गले डिस्कोर्स हुने, गम्भीर ढङ्गले हुने चाहिँ अब समय बिस्तारै आउला, अब केही छैन। यतिन्जेलसम्ममा कार्यक्रममा सहभागी हुनुभयो। यो भर्चुअल साहित्य गोष्ठीको 7औं श्रृङ्खला थियो। उपस्थित हुनुभएका सबैजना, कविता सुन्नुभएका सबैजना, वाचन गर्नुहुने र विशेष गरी आजका प्रमुख अतिथि कवि श्रवण मुकारुङप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हामी अर्को हप्ता शनिबार बेलुका 4 बजे फेरि देशभरिका 10 कविता र 1 जना अग्रज व्यक्तित्वको हामी कवितामाथिको विचार र विश्वास सुन्नेछौँ। त्यतिन्जेलसम्मलाई हामी छुट्टी। नमस्कार।